नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सत्ताबाट बाहिरिनु परेको एमालेले के न्यू पाऊँ कनिका मुक्याउँ शैलीमा बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह दिल्ली धाएको सार्वजनिक अभिव्यक्ति दिएपछि एमालेले संसद रोक्ने न्यू पाएको छ। यस प्रसङ्गमा नेपाली राजनीतिक नेताहरूको पाखण्डी रूपको एउटा पाटो पनि उजागर भएको छ। उनीहरू आफूले जे बोले पनि हुन्छ, तर अरूले भने गैर जिम्मेवार अभिव्यक्ति दिनु आपत्ति हो भन्ने ठान्छन्। नेपाली समाजको सामूहिक अवचेतनामा रहेको यही पाखण्ड अहिले फेरि एकपटक प्रकट भएको छ। आफू प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था आएपछि छँदा खाँदाको संसद दुई पटक भङ्ग गर्ने अनि चलिरहेको संसदमा चाहिँ बैठक नै बस्न नदिने अवरुद्ध पार्ने एमालेको विशेषता इतिहासमा दर्ज छ। एमालेले संसद अवरुद्ध गरिरहँदा के कुरा बिर्सेको छ भने अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि भारतीय गुप्तचर प्रमुख गोयललाई मध्यरातमा सरकारी निवासमा भेटेका थिए। ओलीको यो भेट कूटनीतिक मर्यादा विपरीत मात्र थिएन, सार्वभौम राष्ट्र प्रमुखको आचरण अनुकूल पनि थिएन। त्यस्तो विवादास्पद भेट प्रकरण सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको थियो, तर यही न्यूमा विपक्षीहरूले ओलीको राजीनामा मागेका थिएनन्। यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालले बोलेको कुरा चाहिँ सही छ भन्ने होइन, तर यसको निरूपण गर्ने थलो संसदलाई यसरी बन्धक बनाउनु चाहिँ कदापि सही ठम्ब्याउन सकिन्न। नेपालमा बहुदलीय व्यवस्था विधिवत रूपमा 2048 सालको निर्वाचन सम्पन्न भएपछि लागू भएको थियो। ताजा जनादेश सहितको सरकार गठन भएको बेला एमालेले त्यति बेलै 56 दिनसम्म संसद चल्न नदिएर इतिहास नै रचेको थियो। ओली आफैले संविधानमै व्यवस्था नभएको धारा टेकेर दुई पटक संसद विघटन गरेका थिए। विघटित संसद सर्वोच्च अदालतले 2 पटक पुनर्स्थापित गरेपछि उनले 187 दिनसम्म संसद चल्न दिएनन्। आफ्नो पार्टीले निष्कासन गरेको त्यतिखेरका 14 सांसदको पद खारेजी हुनुपर्ने उनको माग थियो। एमालेको त्यो माग असंवैधानिक थियो, किनभने सर्वोच्च अदालतले जारी गरेको परमादेशमा सरकार निर्माण गर्दा दलीय अंकुश नलाग्ने भनिएको थियो, त्यो पनि व्याख्यासहित। सर्वोच्चको परमादेश अनुसार नै माधव नेपाल लगायत तत्कालीन एमालेका 14 सांसदले ओली सरकार विरुद्ध विपक्षी नेतालाई प्रधानमन्त्रीमा विश्वासको मत हालेका थिए। आफ्ना दलका सांसद आफ्नै सरकार विरुद्ध लागेपछि क्रुद्ध भएका ओलीले त्यसको बदला भने निर्दोष संसद अवरुद्ध गराएर लिन खोजेका थिए। अन्ततः त्यो मामिलामा पनि एमालेले चिसै पानीले नुहायो। 187 दिन संसद अवरुद्ध गर्दा संसद सचिवालयमा दर्ता भएका 40 वटा विधेयक अलपत्र परेका थिए भने अहिले मिटर ब्याजी सम्बन्धी अध्यादेश खारेज हुन पुगेको छ। विडम्बना, प्रधानमन्त्री दाहालको विरोधमा संसद चल्न नदिँदा मिटर ब्याज पीडित सम्बन्धी अध्यादेश निष्क्रिय भयो। यसमा दोष त सरकारको छ, तर अझ दोष विपक्षले पाउँछ। कतै यो विरोध त्यही अध्यादेश पाउन त भएको होइन। महिनौदेखि काठमाडौँमा धरना दिँदा पनि मिटर ब्याजी पीडित नागरिकहरूको बेवास्ता गरिएको छ। सरकार र संसद दुवै उनीहरूका समस्याप्रति उदासीन देखिने र दुवै मिलेर अध्यादेश तुल्याउने प्रपञ्च गरेको देख्दा तिनको नियतमा शङ्का त उब्जेको छ नै। अस्ति चुकेको अध्यादेशको खारेजीले एमाले जनजीवनका सवालमा गम्भीर छैन, केवल आफ्नो दलको राजनीतिक स्वार्थ मात्र हेर्छ भन्ने देखिन्छ। एमालेको संसद अवरुद्ध पार्ने यो रोग संघीय संसदमा मात्र सीमित छैन, उसले प्रदेशका संसदमा पनि अनेक बहाना खोज्दै अवरुद्ध गर्दै आएको छ। प्रधानमन्त्री दाहालले दिएको विवादास्पद अभिव्यक्तिबारे उनले सार्वभौम संसदमा आएर जनतालाई स्पष्टीकरण दिनैपर्छ। यसैले क्षमायाचना, संसदमा स्पष्टीकरण लगायतका उपाय अपनाएर आफैले निम्त्याएका यस बबन्डर साम्य पार्न प्रधानमन्त्री दाहाल आफै अग्रसर हुनैपर्छ। साथै मिटर ब्याज पीडितहरूले न्याय पाउने कानुनी व्यवस्था सुनिश्चित गरी उनीहरूसँग वार्ता गरेर धरना टुटाउन पनि अग्रसर हुनु न्यायोचित हुनेछ। प्रधानमन्त्रीलाई चिप्लिने सुविधा जो हुँदैन त्यो स्पष्टीकरण दिने ठाउँ नै नराखेर जनताको सार्वभौम अधिकार हनन गर्न एमालेले कदापि मिल्दैन। संसदले बनाएको प्रधानमन्त्रीलाई संसदले नै कारबाही गर्ने अधिकार राख्छ। दाहालको अभिव्यक्तिले देशको सार्वभौमिकता, अखण्डतालाई असर
तुल्याएको छ भने त्यसको कारबाही पनि संसदले नै गर्नुपर्छ। यतिखेर सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणलाई जोडका साथ उठाएको छ, यसलाई स्वागत गर्नै पर्छ। मिटर ब्याजीलाई कारबाही गर्न अध्यादेश पनि ल्याएको थियो र त्यसलाई संसदबाट पारित गरी कानुन बनाउने प्रक्रियामा थियो, तर आखिरी दिनमा आएर संसद फिटिक्क चल्न नदिनु भनेको यी प्रकरणका कारण त होइन कतै भन्ने संशय उत्पन्न भएको छ। प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएका थिए भन्ने कुरामा जनता सुनिश्चित हुने थलो पनि संसद नै हो। हिजो एमाले टनकपुर सम्झौतापछि लगातार सडक र संसद अवरुद्ध पार्यो। अन्तिम घडीमा आएर राष्ट्रहित विपरीत गएर महाकाली सन्धिको पक्षमा मतदान गर्यो। मदन भण्डारी जीवित छौन्जेल महाकाली सन्धि पारित भएन, तर उनको दुर्घटनापछि तत्कालीन महासचिव माधव नेपाल, केपी ओली लगायत एमालेका त्यतिखेरका हस्तीहरू एक भएर राष्ट्रघाती महाकाली सन्धिको पक्षमा ल्याप्चे लगाइदिए। हुँदा संसदमा जलहरीमा भ्रष्टाचार भएको छ किनभन्ने सांसदको छलफल गर्न खोज्दा समेत संसदहरूले छलफल गर्न खोज्दा समेत एमाले संसद अवरुद्ध गरेको थियो। यसरी आफ्नो दलगत राजनीतिक अभिष्ट पूरा गर्नका लागि उसले संसदलाई प्रहार गर्दै आएको छ, जुन राजनीतिक संस्कार विपरीत हो। यस्ता कदमले समयको मात्र बर्बादी हुन्छ, घाटा आम नेपालीलाई मात्र हुन्छ। त्यसैले संसद अवरुद्ध गरेर होइन, संसदमा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन लगाएर यो मुद्दाको निरूपण गरिनुपर्छ, हुनुपर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 98 015 72 424। फेरि एकपटक यहाँलाई भन्छु, एनसेल नम्बर 98 015 72 424। त्यसै गरी एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। यहाँलाई फेरि म एकपटक नम्बर दिन्छु। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईका फोन कलहरू हामी लिँदै गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुस 11 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। 2 महिना नपुग्दै प्रचण्डले गठबन्धन बदले। कांग्रेस सहितको पुरानै गठबन्धनमा आएका प्रचण्डको राजीनामा माग गर्दै एमाले यति बेला संसद अवरुद्ध गरिरहेको छ। प्रचण्डको आफ्नै अभिव्यक्तिका कारण प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने एमाले बताएको छ, तर प्रचण्डको राजीनामा मागेको एमालेतिरै प्रश्न पनि तेर्सिएको छ। एमाले प्रचण्डलाई किन प्रधानमन्त्री बनायो? हेरौँ यो रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला सर्वत्र आलोचित छन्। उनले सोमबार ललितपुरको कुपण्डोलमा आयोजित सरदार प्रीतम सिंहकी छोरीको पुस्तक विमोचन कार्यक्रममा सिंहको प्रशंसा मात्रै गरेनन्, आफूलाई प्रधानमन्त्री बनाउन सिंहले पटक पटक दिल्ली धाएको अभिव्यक्ति पनि दिए। उक्त अभिव्यक्ति अहिले प्रचण्डकै लागि भारी भएको छ। महेन्द्रकालीन समयमा व्यवसाय गर्न भन्दै नेपाल छिरेका भारतीय नागरिक प्रीतम सिंह महेन्द्रकै पालादेखि राजपरिवारसँग नजिक छन्। शान्ति प्रक्रियामा आए लगत्तै सिंहसँग माओवादी नेत्री पम्फा भूषाल मार्फत सम्बन्ध नजिक बनाएका प्रचण्ड आफैले प्रधानमन्त्री बन्न दिल्ली धाउनुपर्ने आशय व्यक्त गरेपछि अहिले सबैभन्दा बढी एमाले विरोधमा उत्रिएको छ। राष्ट्रिय स्वाधीनता वरिपरिको अभिव्यक्ति भन्दै एमाले बुधबारदेखि संघीय संसदको दुवै सदन चल्न दिएको छैन। एमालेको अवरोधका कारण प्रतिनिधि सभा शुक्रबारका लागि बोलाइएको छ भने बिहीबारको राष्ट्रिय सभा बैठक पनि एमालेकै अवरोधका कारण स्थगित भयो। प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको हुनुहुन्न, उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको संसदको तर्फबाट मैले आफ्नो धारणा राखिरहेको छु। म यही कुरा जानकारी गराउँदै यो सदनलाई कामलाई अगाडि नबढाइयोस् यही भन्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री बन्न दिल्लीको आशीर्वाद चाहिने आशय सहितको प्रचण्डको अभिव्यक्ति भन्दा केही समय अघि माओवादी केन्द्रकै उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले सरकार विदेशीले चलाउने गरेको अभिव्यक्ति दिएका थिए। महराको यस्तो अभिव्यक्तिको खासै चर्चा चलेन।
अहिले प्रचण्ड आफैले दिएको अभिव्यक्तिले महराको अभिव्यक्तिलाई पुष्टि गरिदियो। चौतर्फी आलोचना हुन थालेपछि प्रधानमन्त्री प्रचण्डले आफैले दिएको अभिव्यक्तिलाई गलत ढंगले बुझिएको भन्दै बुधबार विद्यार्थी समूहको एउटा कार्यक्रममा सच्याउन खोजे। बिहीबार माओवादी केन्द्र र प्रचण्ड सचिवालयले पनि विज्ञप्ति जारी गर्दै प्रचण्डको अभिव्यक्तिको बचाउ गरेको छ। सार्वजनिक कार्यक्रममा भाषणको क्रममा चिप्लिएका प्रचण्डको बचाउ गर्न माओवादी पंक्ति यतिबेला भ्रष्टाचार विरुद्धको अभियान रोक्न राजीनामा मागिएको तर्क गर्न थालेको छ। माओवादी पंक्तिले एमालेलाई रको एजेन्टदेखि संविधान विघटन गरेको आरोप लगाएको छ। यही विषयलाई लिएर एमाले र माओवादीले एकले अर्कालाई हिलो छाप्न सुरु भएको छ। नेपालको सरकार विदेशीको इशारामा चल्ने गरेको आरोप यसअघि पनि लाग्दै आएको थियो। तर अहिले प्रचण्डले दिएको अभिव्यक्ति सही हो भने एमालेले दिल्लीको योजनामा प्रचण्डलाई प्रधानमन्त्री किन बनायो भन्ने प्रश्न तिर्सिन्छ। यसर्थ कांग्रेस क्याम्पबाट उछिटिएर पुस 11 गते बालकोट पुगेका प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्नुले एमाले भित्र पनि खोट देखिन्छ। त्यसैले शीर्ष राजनैतिक दलहरूले एकले अर्कालाई आरोप प्रत्यारोप गर्न छोडेर आम नागरिकमाथि आत्मलोचना गर्दै आगामी दिनमा राष्ट्रका लागि अघि बढ्ने प्रण गर्नु जरुरी छ। अन्यथा अर्को निर्वाचनमा जनताले न गलत त्याउलान् भन्न सकिन्न। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेकपा एमालेका सचेतक महेश बर्तौला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। महेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धेरै धन्यवाद छ। अब यो प्रचण्डको पछिल्लो अभिव्यक्तिपछि यहाँहरूले संसद अवरुद्ध गर्दै आउनु भएको छ। यो श्रृङ्खला अब कहिलेसम्म जारी रहला? उहाँले राजीनामा नदिएसम्म यो श्रृङ्खला अगाडि बढ्छ। किनभने भने यो कुनै गैर सरकारी संस्थाको एकजना सहायक स्तरका कर्मचारीहरूले बोलेको अभिव्यक्ति होइन। देशको सिटिङ प्राइम मिनिस्टर जसले देशको राष्ट्र हितको सम्वर्धन गर्नुपर्छ, त्यसको रक्षा र सुरक्षाको नेतृत्व गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, राष्ट्रिय हितको, स्वाभिमानको, स्वतन्त्रताको, सार्वभौमताको तिनै व्यक्तिबाट नेपालको प्राइम मिनिस्टर, कार्यकारी प्रमुख, कार्यकारी प्रधानमन्त्री नेपालको 4 किल्लाबाट होइन, नेपालको संविधान बमोजिम होइन, नेपालको जनादेश बमोजिम संसदबाट होइन, त्यो त दिल्लीबाट बन्द रहेछ भन्ने एक प्रकारको भाष्य स्थापित गर्ने जे प्रयत्न गर्नुभयो। अर्थात् विगतमा उहाँ जतिखेर प्राइम मिनिस्टर पहिला बन्नुभयो त्यति बेला उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि नेपालको 4 किल्लाबाट बनाएको होइन रहेछ। उहाँले त कुनै अमुक व्यापारीहरूलाई खेताला लगाएर दिल्लीलाई कन्भिन्स गरेर दिल्ली कन्भिन्स भएपछि उहाँ प्राइम मिनिस्टर बनेको जे उहाँले कथन अभिव्यक्ति दिनुभयो यो असाध्यै आपत्तिजनक छ। यो देश हितको विरुद्धमा छ। यो राष्ट्रिय लज्जाको विषय हो। त्यसकारण यो त वास्तवमा उहाँको राजीनामाको मात्र विषय होइन। कोही पनि नेपालीले जसको शरीरमा नेपाली एउटा पन छ, रगत नेपालीको रगत बगिरहेको छ, उसले यो देशको स्वाभिमान, सार्वभौम सत्ता विरुद्धमा यस प्रकारको अभिव्यक्ति दिन्छ भने पनि त्यो चाहिँ वास्तवमा त्यो राज्य चाहिँ विप्लवको मुद्दा आकर्षित हुने विषय हो। यो चाहिँ यो गम्भीर आपत्तिजनक विषय हो। यो गम्भीर राष्ट्र विरुद्धको अपराध हुन्छ। त्यसकारण यस्तो विषयमा हामीले उहाँबाट अब देशको एउटा राष्ट्रिय हितको प्रवर्धन हुन सक्दैन, सुरक्षा हुन सक्दैन, स्वाभिमानको रक्षा हुन सक्दैन। त्यसकारण उहाँ अब प्रधानमन्त्री बसिरहनु उपयुक्त छैन, हुँदैन। त्यसकारण हामीले उहाँको राजीनामा माग गरेका छौँ। आज सदन छ, हामीले आज पनि यो विषयलाई जोडतोडका साथ विषय राख्नेछौँ। यो कुरा देश जनतालाई हामीले बताइरहेका छौँ र त्यो सदनमा आज पनि फेरि बताउनेछौँ। महेशजी, अब जस्तो प्रचण्डको आफ्नै अभिव्यक्तिका कारण उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूले भन्दै गर्दा फेरि प्रचण्डको राजीनामा मागेको एमालेतिर पनि प्रश्न फर्किएको छ कि एमाले प्रचण्डलाई चाहिँ किन प्रधानमन्त्री बनायो त, कसको दबावमा परेर बनायो भन्दैछन् यति बेला? एकदम यो विषयान्तर गर्नका लागि आज जे खेती गर्न खोजियो यो पनि अर्को दुर्भाग्यपूर्ण कुरा हो। आज हामीले नेपाली जनताहरू र यो देश आजसम्म कहिले कसैको दुनियाँमा गुलाम बनेन। हेर्नुहोस्, अब छिमेकी देश भारत लामो समय ब्रिटिसहरूको उपनिवेशमा रहन पर्यो। त्यस्तो एउटा स्वतन्त्र र स्वाभिमान सार्वभौम देश, तिनका प्रधानमन्त्री हिजो मैले यो अहिलेको बहालवाला प्रधानमन्त्रीलाई म आफैले पनि भोट गरेँ, म आफैले पनि संसदमा मतदान गरेँ। हाम्रो पार्टीले सबै सांसदले हामीले मतदान गर्यो र हामीलाई के थाहा थियो भने उहाँ प्रधानमन्त्री बन्दा नेपालको संविधान बमोजिम हामी जनप्रतिनिधिहरूले मतदान गरेर हामीले जिताएर बनाएका थियौँ। विगतको संसदले पनि त्यसै गरी विगतका सांसदहरूले मतदान गरेर बनाएका थिए। तर प्रधानमन्त्रीको जे अभिव्यक्ति आयो यसले के देखायो भने उहाँ त प्राइम मिनिस्टर बन्दाखेरि उहाँले
संसदलाई औपचारिकताका रूपमा मात्रै प्रयोग गरेको जस्तो देखियो। सांसदहरूको मत त औपचारिकताको लागि मात्रै हो भन्ने ठान्नुभयो र मुख्य कुरा त दिल्ली हो भन्ने भाषा स्थापित गर्न भयो। यसले के देखाउँछ भने एक त नेपालको राजनीतिमा भारतले लगातार हस्तक्षेप गरिरहेको विभिन्न हिसाबले अनुभूति गरेको हो कि भन्ने एउटा परिरहेको हो, त्यो सन्देश परिरहेको। भारतले आफूलाई जेठो दाइ र नेपाललाई कान्छो भाइको जस्तो बिहेभ गरिरहेको, नेपाली भूमिमा भारतीय सेनाले परेड खेलिरहेको, सीमा मिचिरहेको, नेपाली युवाहरूलाई विभिन्न हिसाबले चाहिँ भारतीय सेना मार्फत विभिन्न समयमा मारिएका घटनाहरू हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेको। तर आज हाम्रो देशको प्राइम मिनिस्टरले यी तमाम विषयमा भारतले गरेको कमजोरीको बारेमा बोल्नुको सट्टा मलाई प्रधानमन्त्री बनाउनका लागि उहाँ धेरै पटक दिल्ली जानुहुन्थ्यो भनेर जसरी प्रोत्साहित गर्नुभयो एउटा व्यापारी, त्यसो हुँदा त एउटा व्यापारी त उहाँलाई प्राइम मिनिस्टर बनाउनु त्यसरी लाग्नुभयो भने उहाँ जस्ता अरू कयौँ मान्छे उहाँले कति खेतलाई प्रयोग गर्नुभएको रहेछ। त्यस कारणले गर्दा यो कुरा ग्रहण गर्नका लागि, सुन्नका लागि वास्तवमा नेपाली मनहरू वास्तवमा रोएको छ। त्यस कारणले गर्दा हामीले नेकपा एमाले किन सरकार बनायो भन्ने विषयान्तर जरुरी छ र हामीले त ठानेका थियौँ कि हामीले बनाएका थियौँ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसैले राम्रो भनेको छैन, राम्रो भन्ने पक्षमा कोही पनि देखिएका पनि छैन। तर भारतीय गुप्तचर प्रमुख गोयललाई पनि तपाईँकै पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा भेट्नु भएको प्रसङ्ग आज उठिरहेका छन्। यो बाटो त विगतका प्रधानमन्त्रीहरूले पनि दिएका आफूलाई चोख्याउनका लागि यस्ता फन्डाहरू निर्माण गरिरहेका छन्। कहिलेकाहीँ कतिपय अफिसियल भिजिटहरूमा विभिन्न देशका मानिसहरू नेपालमा र भेट्ने कुरा एउटा होला, विभिन्न देशले भेट्न सक्छ। प्रधानमन्त्रीसँग मोदीसँग पनि नेपालका हाम्रा प्रधानमन्त्रीहरूले अङ्कमाल गरेका छन् नि। त्यो अङ्कमाल किन गर्यो भन्ने प्रसङ्ग यो अहिलेको विषयसँग जोडिन्छ र हाम्रो देशको कोही पनि 3 करोड नेपाली जनताले यो देशको चाहिँ जिम्मेवारी रहेका कोही पनि सांसद मन्त्री कसैले पनि हाम्रो देशको सार्वभौमिकताको विरुद्धमा अरू राष्ट्रबाट निर्देशित हुने कुरा बोल्न कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म तपाईँलाई सिम्पल कुरा भन्न चाहन्छु। कुनै केही समय अगाडि शेरबहादुर तामाङ बालवाला त्यति बेला एउटा मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाली विद्यार्थीहरू बङ्गलादेश जाँदा त्यहाँ कतिपय शोषण भएको छ, छात्रहरूमाथि अपमानजनक बिहेभ भएको छ भन्ने एउटा रिपोर्टको तथ्याङ्कलाई उहाँले प्रस्तुत गर्दा उहाँले राजीनामा दिनु पर्यो। शरद सिंह भण्डारीले नेपालको सार्वभौमिकताकोसँग जोडिएको विषय उहाँले अभिव्यक्ति दिँदाखेरि उहाँले राजीनामा दिन पर्यो। अनि नेपालको प्रधानमन्त्रीले यस्तो गम्भीर विषयमा उहाँले चाहिँ विषय राखिरहँदाखेरि अनि उहाँ चाहिँ प्रधानमन्त्रीको लागि अझै लामो समय यो देशलाई उपयुक्त छ भन्दा यदि कसैले भन्छ भने त्यो वास्तवमा यो राष्ट्र हितको विरुद्धको अभिव्यक्ति हो। प्रधानमन्त्री संसदबाट बन्नु भएको भने संसदबाटै उहाँलाई कारबाही गर्ने हैसियत राख्छ भने संसद चल्न नदिएर हामीले त्यही गर्छौँ समाधान हुन्छ होइन। कतिपय विषय हेर्नुहोस्, यो संसदको अङ्कगणितले उहाँले बन्नुभयो, तर उहाँ अङ्कगणितको विषयले मात्रै होइन, गणित पुर्याएको नाम छ भन्दैमा कसैले यो देश बेच्छु भनेर भन्न पाउँछ? गणित पुर्यायो नि भन्न मिल्छ? यस्तो तर्क कहीँ सुहाउँछ? नेपालको हेर्नुहोस्, नेपालीहरूले पहिलो कुरा हामीले हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, सार्वभौम सत्तासँग सम्झौता गर्न सक्दैनौँ। उहाँ प्रधानमन्त्री जोसुकै बन्नुहोस्, भोलि सत्ता साझेदार दलहरू उहाँ गठबन्धनको सरकार छ, प्राइम मिनिस्टर माओवादीकै फेरि बनुन्, जोसुकै बनुन्, यसमा हाम्रो आपत्ति होइन। सरकारको तर्फबाट हाम्रो कुनै के हुन्छ हामीलाई चासो छैन। तर चासो कहाँ छ भने बालवाला प्रधानमन्त्रीबाट नेपालको स्वाभिमान जोगिँदैन, हाम्रो सार्वभौम सत्ताको रक्षा हुँदैन, राष्ट्रिय अखण्डताको रक्षा हुँदैन। यो हुँदैन भन्ने कुरा अभिव्यक्तिबाट मात्रै होइन, उहाँको व्यवहारबाट के देखिन्छ भने अघिल्लो पटक सरकार बन्दै गर्दा अदालतको आँगनबाट जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित सरकार अपदस्थ भएर गठबन्धनको सरकार बन्दै गर्दा प्रधानमन्त्रीले भारततर्फ फर्केर के भन्नुभयो भने भारतले हाम्रो अहिले बनेको यो सरकारलाई कम्फर्टेबल ठाने हुन्छ, उहाँहरूको लागि यो हाम्रो सरकार, हाम्रो नेतृत्वको सरकार कम्फर्टेबल सरकार हो उहाँले भन्नुभयो। किन भन्नुभएको होला भन्ने लागेको थियो, आज आएर प्रमाणित भयो। उहाँ दिल्ली अस्ति भ्रमणमा जाँदै गर्दाखेरि प्लेन चढ्नु 1 घण्टा अगाडि उहाँले नागरिकता विधेयक, जुन विधेयक निष्क्रिय भएको, मृत भएको, संसदको विशेषाधिकार छलेर विशेषाधिकार हनन गरेर उहाँले राष्ट्रपतिबाट प्रमाणीकरण गरेर कोसेलीको रूपमा
दिल्ली लिएर जानुभयो, किन लिएर जानु भयो भनेको त यहाँ आज थाहा पाइयो। सातवटा सम्झौता गर्नुभयो, त्यो सम्झौता राष्ट्र हितको पक्षमा कुनै सम्झौता गर्नुभएको छैन। व्यापारको बजार विस्तार गर्ने सम्झौता गरेर अनि भारतीय हितको पक्षमा सम्झौता गरेर अनि नेपालका प्रधानमन्त्री फर्किने एकपछि अर्को यस प्रकारको राष्ट्रघात अब सहन सक्दैन र आज उहाँले जे व्यवहार गर्नुभयो उहाँबाट यो देशको स्वाभिमान खतरा छ, राष्ट्रियता खतरा छ, संविधान खतरा छ, संसदको मूल्य मान्यता हाम्रो यो व्यवस्था खतरा छ। त्यसकारण अन्तिम जिज्ञासा विशेष गरी यति बेला मिटर ब्याज पीडितहरू लामो समयदेखि सडकमा उनीहरूले आन्दोलन गरे, दिनौँ 10 दिन 15 दिन लगाएर उनी हिँडेर काठमाडौँ आए, यति बेला अध्यादेश तुइएको अवस्था छ। तपाईँहरू मिली भगतमा चाहिँ यो अध्यादेश तुआउने काम भयो, यो अहिले यो विषयलाई लिएर भनेर भनिरहेको छन् नि। म तपाईँकै प्रश्नमा मेरो आपत्ति छ। नेकपा एमाले यो अध्यादेशको बारेमा तपाईँको लोकप्रिय मिडियाबाट कहिले पनि तपाईँले समाचार चाहिँ एमाले विरोध गर्यो भनेर तपाईँले सुन्न पाउनु भएन। वैशाखको 20 गते सरकारले अध्यादेश जारी गर्यो मिटर ब्याज पीडितहरूको पक्षमा न्याय गर्ने गरी हामीले स्वागत गर्यौँ। 24 गते वैशाखको 24 गते त्यो सदनमा आयो, सदनलाई जानकारी भयो, 27 गते सदनले त्यसलाई अनुमोदन गर्यो। तर सरकारले 60 दिनभित्रमा नेपालको संविधानको धारा 114 बमोजिम दुईटै हाउसबाट पास गरेर राष्ट्रपतिबाट पनि प्रमाणीकरण 60 दिनभित्र हुनुपर्छ। तर प्रतिनिधि सभामा सरकारले 57 दिन बितेपछि अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ मार्फत सरकारलाई सोध्न चाहन्छु, यदि मिटर ब्याजको पक्षमा साँच्चै यो सरकार यदि सकारात्मक हुन्थ्यो भने 60 दिनभित्र पारित गर्न पर्ने, त्यहाँ पनि राष्ट्रपतिबाट पनि प्रमाणीकरण भइसक्नु पर्ने नेपालको संवैधानिक व्यवस्था छ। तर 57 दिनसम्म त्यो विधेयक प्रतिनिधि सभामा सरकारले किन ल्याएन प्रश्न गर्न चाहन्छु। जब 57 दिनमा पेश गर्यो, 57 दिनमा ल्याएपछि पनि हामी प्रतिपक्षको तर्फबाट हामीले यसमा अवरोध गर्न सक्थ्यौँ होला, विरोध गर्न सक्थ्यौँ होला, 3 दिनमा पास गर्ने ठिक छ भनेर 20 गतेको तोकिएको बैठकमा त्यसलाई अगाडि बढाउने भन्ने कुरामा हामीले सघाउ गर्थ्यौँ। 3 दिनमा मिटर ब्याज पीडितहरूले न्याय पाउने कुरामा हामीले सघाउ पुर्यायौँ, हामीले भन्यौँ। तर सरकारले 20 गते पनि 3 बजे बैठक भयो, आयोजना भयो, अनि 57 दिनपछि विधेयक संसदमा ल्याउने, अनि काँक्रो चोरेर आफू खाने, विपक्षीको टाउकोमा लगाउने, अनि चोर त सरले लगाउने मिल्छ? 57 दिनसम्म सरकारले किन ल्याएन? अनि अहिलेको घटना एमाले ल्याएको हो, प्रतिपक्षले ल्याएको यो विषय प्रधानमन्त्रीले ल्याएको होइन। प्रधानमन्त्री त्यो दिन चाहिँ राजीनामा दिएको भए तुरुन्तै विधेयक पास हुन्थ्यो। जहाँसम्म त्यो दिन पास भएन तर त्यो विधेयक मरेको छैन, यति बुझ्नुपर्छ। सरकारले जनतालाई भ्रम छर्न र प्रधानमन्त्रीको अभिव्यक्तिलाई विषयान्तर गर्नका लागि उहाँले गलत गरिदिनु भएको छ। आजै प्रधानमन्त्री राजीनामा दिनुहोस्, आज त्यो विधेयक पास गरेर हामी पठाइदिन्छौँ, किनभने नियमित प्रक्रियाबाट त्यो चाहिँ आएको छ, प्रतिस्थापन विधेयकको रूपमा आएको छ हाउसमा। हामी त्यही प्रक्रियालाई फलो गरेर हामीले पनि त्यहाँ संशोधन हालेका छौँ। त्यो संशोधनमा सभावार छलफलमा सहभागी भएर पास गरेर यदि सरकारले यो विधेयक अगाडि बढाउन चाहन्छ भने 1 हप्तामा प्रतिपक्षले सघाउ गर्छ, पास गर्न हाम्रो भूमिका रहन्छ, हामी सहयोग गर्छौँ। तर नाजायज ढङ्गबाट चाहिँ जनतालाई भ्रम छर्न सरकारको स्रोत साधनलाई परिचालन गर्न मिल्छ? योभन्दा ठुलो अपराध के हुन सक्छ? हाम्रो गम्भीर प्रश्न, हाम्रो सरकारप्रति गम्भीर आपत्ति यहीँनिर छ। धन्यवाद महेश यो कुराकानीका लागि। नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचेतक महेश बर्तौला हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ कुराकानीका लागि, उहाँसँग पनि कुराकानी गरिहालौँ। हजुर नमस्ते। हजुर नमस्ते सर। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म कौडेना 4बाट राहुल यादव बोल्दैछु सर। हजुर फेरि एकपटक नाम भन्नुहोस् त यहाँको। म कौडेना 4बाट राहुल यादव बोल्दैछु सर। राहुलजी यहाँको समस्या जिज्ञासा के होला? सर यहाँको समस्या के छ भन्दाखेरि सर यहाँको अब के छ भन्दाखेरि नेपाल सरकारले तोकेको मलको रेट भन्दा पनि बढी लिएर किसानहरूलाई दुःख दिने काम भइरहेछ। त्यस्तो चाहिँ नहोस् भनेर त्यस्तो समस्या हो सर। यो कौडेना भनेको कहाँ हो? कौडेना भनेको सर्लाहीमा पर्दछ सर, सर्लाहीको कौडेना गाउँपालिका जुन। भनेको तपाईँलाई मल के सरकारले कम दियो भनेर भन्नुभएको? होइन सर, कम त दिएकै हो, कम त छँदैछ, त्यसमा पनि एउटा गुनासो अर्कै हो। तर पनि सर DAP को रेट 2271 रुपियाँ नेपाल सरकारले नै तोकेको छ होइन सर? हजुर। अनि त्यसमा पनि गाउँपालिकाले 2600 तोकेको छ, 329 रुपियाँ बढी गरेर तोकेको छ। अनि त्यो 329 रुपियाँ अब त्यसको ट्रान्सपोर्ट अब ल्याउँदा पनि भाडा खर्च अरू कुन कुन चार्जहरू के गरी 329 रुपियाँ पुग्यो त्यो जानकारी हुनुपर्छ के सर। तपाईँको सर्लाहीको कुन गाउँपालिका हो? कौडेना गाउँपालिका। कौडेना गाउँपालिका है।
ओके कौडिना गाउँपालिका हुन्छ। हामी गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ है त। हस् हुन्छ सर, मेयर साहबलाई जोड्नुहोस् न। तपाईँले मल चाहिँ कहिलेबाट लिनुभएको? मल तपाईँलाई अहिले पनि वितरण हुँदैछ। मल अहिले भर्खर हिजो पनि मल वितरण भयो। कौडेना वडा नम्बर 4 को डिलरले अब गाउँपालिकाले डिएपी को रेट 2600 तोकिदिएको छ। त्यो 2600 भन्दा पनि 100 देखि 300 बढी गरेर लिने गरिरहेको छ यहाँको डिलरले। 2700-2800 गरेर लिँदैछ अहिले। राज्यले दिएको भन्दा गाउँपालिकाले अझ बढी शुल्क लिएको छ, त्यसमा पनि फेरि डिलरहरूले हजुर 100 देखि 300 लिएर डबल गरेर अनि जनतालाई अब तपाईहरुले त्यसो भए कतिमा किन्नुभयो त? हजुर तपाईहरुले कतिमा किन्नुभयो त त्यसो भए? 2700 लिँदैछ यहाँ। 2700 सबैसँग मसँग भिडियो छ, प्रुफ छ, म तपाईलाई उपलब्ध गराउन सक्छु सर। 2700 रुपैयाँमा तपाईहरुले किन्नुभयो? हजुर हिजोको रेट हो यो। योभन्दा अगाडि त त्यो भन्दा पनि बढी 3000 मा बेच्ने गरेको थियो। तपाईहरुले विरोध गर्नु भएन यो किन भनेर सोध्नु भएन? अब यति नै हो, लिन छ भने लिनु, नभन्दै अभाव छ के सर, मलको अभाव छ। एक त नेपाल सरकारले मलैमा कटौती गरेर वितरण गर्दैछ, त्यसमा पनि अब गाउँपालिकाले अलि थप पैसा गरेर अब कसरी गरियो त्यो कुरा मलाई जानकारी भएन। मेयर साहबलाई जोडेपछि उहाँ जानकारी गराउनुहुन्छ होला हैन। अनि त्यसमा पनि अब यहाँको डिलरले मनमर्जी गरिरहेको छ। 100 देखि 300 बढी लिनुपर्ने जनतालाई अब अहिले एक त मल उस अभाव छ, त्यसमा पनि अब अभावको फाइदा उठाएर 100 देखि 300 बढी लिएर यहाँ बिक्री वितरण गरेको देखिएको छ सर। मल चाहिँ अहिले पछिल्लो चोटि चाहिँ के छ? हिजो अस्तिसम्म गाह्रो थियो, अहिले चाहिँ सहज छ कि पाउन गाह्रै छ अहिले पनि? अहिले पनि सर यस्तो छ जस्तै कि अब उताबाट 50 बोरा डिएपी र युरिया हुने नि, डिलरहरूले के गरेको छ भन्दाखेरि 50 वटा 30 वटा अब किसानहरूलाई बाँड्ने गरेको छ, 20 वटा चाहिँ अब ब्ल्याक गरेको छ यसलाई। अब घरभित्र आफ्नो गोदाम यताउति अब ब्ल्याक गरेर त्यही 20 वटा मल पछि आसिन र भादोतिर जब मल प्रभाव हुन्छ नि त्योभन्दा पनि बढी पैसा लिएर वितरण गर्ने उसकोसमा भएर अब 10-20 वटा अब कतिवटा छ त्यो हिसाबले मलहरू ब्ल्याक गरेर त्यसमा पनि ब्ल्याक गरेर अलि अभाव धन अभाव। यसो गरौँ, हामीसँग यति बेला कौडिना गाउँपालिकाका अध्यक्ष हजुर सर उमेश कुमार यादव रुपेश कुमार यादव हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद, थ्याङ्क यू। हजुर हामीसँग राहुल यादवजी हुनुहुन्छ, तपाईँकै गाउँपालिकाबाट हुनुहुन्छ। उहाँले यो मलको विषयमा समस्या राख्नु भएको छ। जुन राज्यले सहुलियतमा दिएको मललाई तोकिएको मूल्यभन्दा बढी तिराइयो। पहिलो कुरो त गाउँपालिकाले नै हजुर सुनिराख्नु भएको छ यहाँले? हेलो ठिक छ राहुलजी, हामी गाउँपालिका अध्यक्षसँग जोडिने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क विच्छेद भएको छ र उहाँसँग हामी यो तपाईँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ, जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ। र हामीसँग यति बेला राहुल यादव हुनुहुन्छ कौडिना सर्लाहीबाट। र तपाईँ दर्शकहरूको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने फोन गर्दै गर्नुहोला। तपाईँका फोन कल पनि हामी लिन्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। यति बेला देशभर मल पर्याप्त भएको भनेर प्रधानमन्त्रीले संसदमा बोलेको भए पनि वास्तविक किसानले अहिलेसम्म मल पाउन सकेका छैनन्। यो एउटा विडम्बनाको अवस्था नै हो। यति बेला हामीसँग रुपेश यादव हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। रुपेशजी यहाँले मलाई सुन्नुभएको छ? हजुर सुन्दैछु म। हजुर राहुल यादव हुनुहुन्छ तपाईँकै गाउँपालिकाबाट। उहाँको समस्या भनेको चाहिँ के भने मल वितरण अहिले त्यहाँ भइरहेको छ, पर्याप्त मल वितरण त भएको छैन, तर कालाबजारी भयो, त्यो पनि गाउँपालिकाबाटै भयो, त्यो पनि डिलरहरूले नै गरिदिए। तोकिएको मूल्यभन्दा बढी मूल्य लिएर चाहिँ मल बेच्ने काम भयो भनेर उहाँले गुनासो राख्नु भएको छ, के भन्नुहुन्छ? होइन त्यस्तो गुनासो हामी कहाँ त आइपुगेको छैन। अब तपाईँको 24 न्युजसम्म पुगिसक्यो, हामी कहाँ त आइपुगेको छैन। अब त्यो डिलरहरू जुन हुन्छ नि, अब डिलरहरू डाइरेक्ट त्यो मल खाद जहाँबाट जुन नेपाल सरकारले उपलब्ध गराउँछ त्यो डाइरेक्ट डिलरको मार्फत आउँछ। अब डिलरहरूको आफ्नो एउटा मापदण्ड त्यो तोकेको हुन्छ, त्यो मापदण्डको अनुसारमा तिनीहरू बाँडेको हुन्छ। यद्यपि ठिक छ, मेरो पालिकाको भित्रमा कुनै आयोजक कोही समस्या छ भने त्यो पहिला त हामीले भन्नु पर्यो नि त। हामीले कुनै कुरा थाहै छैन, 81 न्युजबाट हामी कहाँ आइपुग्छ भनेपछि
अब त्यसले त म के भन्न सक्छु त। ठिक छ, तपाईँले न्युजबाट पनि थाहा पाउनुभयो, एउटा माध्यम हो तपाईँलाई थाहा पाउने, त्यही भएर तपाईँलाई हामीले कल गरेका हौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। अब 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 यसो गरौँ त, राहुलजीले के भन्नुहुन्छ भने मसँग भिडियो छ, मसँग प्रमाण छन् भनेर उहाँले भनिरहनु भएको छ। राहुलजी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ है त। राहुलजी। हजुर सर। अध्यक्षज्यूलाई भन्नुहोस् त, उहाँलाई थाहा रहन्छ अहिलेसम्म, जानकारी गराइदिनुहोस्। हुन्छ सर, मेयर साहबसँग सोध्नुहोस् न, उहाँले डिएपी युरियाको मल नेपाल सरकारले तोकेको कति छ र उहाँले तोक्नु भएको कति छ र कतिको फरक पनि छ र किन फरक पर्यो त्यो हिसाब मलाई जानकारी गराइदिनु पर्यो मेयर साहबले। अध्यक्ष सुन्नुभयो यहाँले? म सुनिरहेको छु। त्यो रेट हामीले तय गर्दैन, त्यो रेट नेपाल सरकारकै रेट हुन्छ। त्यो नेपाल सरकारले तोकेको रेट भन्दा गाउँपालिकाले नै बढी रेट तोकेको छ भन्ने त उहाँको आरोप छ। छैन छैन, त्यस्तो प्रमाण छ भने हामीसँग ल्याउँदा हुन्छ। त्यो प्रमाण सहित ल्याउनु पर्यो, यसले चाहिँ हावादारी कुरा गर्नु भएन। होइन, उहाँले अब डिलरहरूले मलाई गाउँपालिकाले नै डिएपीको 2600 र युरियाको 1100 भनेर तोकेर भनिरहेछ भन्दाखेरि त अब गाउँपालिका दोष भएन त। अनि 2700, 2800, 3000सम्म बेचिरहेछ। मसँग प्रमाण छ सर, म देखाउन सक्छु। अब ठिकै छ, त्यो प्रमाण छ भने त्यो प्रमाण त्यो कुन डिलरले गर्यो त्यस्तो छ भने त्यो डिलरलाई हामीले त हामीबाट नियमले पुग्ने कारबाही हामी त्यताबाट त गरिदिन्छौँ नि। अध्यक्षज्यू, राहुलजीले तपाईँलाई त्यो भिडियो या उहाँसँग भएका कुरा त्यो छन् भने तपाईँलाई ल्याएर देखाउनु भयो भने तपाईँले कारबाही गर्नुहुन्छ उहाँलाई? हस्, उहाँले ल्याउन सक्नुभयो भने म ल राहुलजी तपाईँले अध्यक्षज्यूलाई त्यो पठाउनु होला र हामीलाई पनि हाम्रो भाइबर नम्बरमा तपाईँले पठाएको त्यो तपाईँसँग भएको भिडियो हामीलाई पनि पठाउनु होला है त। अनि सर सुन्नुहोस् न। हजुर। अनि मेयर साहबले अब भन्नुभयो कि अब निर्वाचित कार्यभार सम्हालेको 3 महिना नबित्दै उहाँको कोठाभरिमा एसी लाग्यो। तर यहाँ वडा नम्बर 4 को सरस्वती भन्ने विद्यालयमा अहिलेको विद्यार्थीहरू अहिले पनि यति गर्मीमा पनि बिना पङ्खाको त्यहाँ बसिरहेछ। जम्मा 8 कक्षासम्म विद्यालय छ, जम्मा 5वटा शिक्षक छ। तपाईँ आफै भन्नुहोस् त सर, के गरी सम्भव हुन्छ? तपाईँसँग हामीले मलको विषयमा कुराकानी गरेका थियौँ, तर यो विषयमा राख्नु अध्यक्षज्यूलाई। अन्त्यमा उहाँले भन्नुभएको यो ध्यान आकर्षण गराउनु भएको कुरा कस्तो लाग्यो अध्यक्षज्यू? हजुर सुन्नुहोस् न, हजुर चाहिँ म हजुरलाई चाहिँ म त्यो भाइको कुरा म सुन्दैछु। मेरो कोठामा लागेको एसी त्यो मेरो भन्दा पहिलाको कार्यकालको एसी होइन भने मैले आफ्नो कार्यकालमा लगाएको छु भने यही रेकर्डले प्रमाणित गर्नुहोस्। म त्यो भाइले म चुनौती दिन चाहन्छु, म यहीबाट अहिले म राजीनामा गरिदिन्छु आफ्नो पदबाट। हुन्छ सर, त्यसो भए अब त ठिकै छ, त्यो त अगाडिकै छ। तर पनि तपाईँकै पालिकाभित्र भएको वाडामा भएको विद्यालयको अब तपाईँकै घोषणापत्रमा हेर्नुहोस् न, तपाईँलाई आफै भन्नुभएको प्रत्येक बालबालिकाको समस्याको समाधान। भाइ मलाई सबै याद छ, मलाई घोषणापत्र पनि याद छ। मैले घोषणापत्र बमोजिम नै काम गरिरहेको छु। मैले 24 महिनामा हस्पिटल बनाएर दिन्छु भनेको थिएँ। 24 महिना होइन 9 महिनामा हस्पिटल बनाएर दिएको छु। त्यो पनि प्रमाण छ त्यहाँ, त्यो पनि देखाउँदा हुन्छ भाइ। खालि कमेन्ट खोजेर हुन्छ? कमेन्ट खोजेको होइन नि सर, मैले कमेन्ट मात्र खोजेको होइन नि। ल हुन्छ, यहाँहरूलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो कौडिनाबाट राहुल यादव, जुन सर्लाइभ रहेको छ, र हामीले सोही गाउँपालिकाका अध्यक्ष रूपेश यादवसँग पनि कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 यहाँलाई फेरि पनि स्वागत छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, रिपोर्टहरू पनि प्रसारण गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। 2073 सालमा संशोधित शिक्षा ऐनको 8औं संशोधनले विद्यालय शिक्षाको संरचनामा केही फेरबदल गर्यो, जस अनुसार कक्षा 12लाई विद्यालय तहको अन्तिम कक्षा हुने व्यवस्था गरेको छ। तर ऐन संशोधन भएको 7 वर्षसम्म पनि एसई परीक्षा र नतिजा प्रकाशनको शैली बदल्नेतर्फ शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड असक्षम भएका छन्, जसका कारण पुरानै शैलीमा यस वर्ष पनि एसईको नतिजा सार्वजनिक भयो, जसले विद्यार्थीमा अन्योलता सिर्जना गरेको छ। टिभी जर्नलिस्ट सुस्मिता बानियाको यो रिपोर्ट हेरौँ।
2073 को शिक्षा ऐनको 8औं संशोधनले साबिका उच्च माध्यमिक शिक्षा परिषद विघटन गरी बोर्डको अवधारणा ल्याएको थियो। सरकारले गठन गरेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले पनि कक्षा 10 को परीक्षा र नतिजा प्रकाशनको कामलाई प्रदेश मातहत गर्न सुझाव दिएको थियो। तर 7 वर्षदेखि शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड एसईई को परीक्षा र नतिजा प्रकाशन प्रणाली बदल्न सकेको छैन। बोर्डका अनुसार यस वर्ष परीक्षामा 4,84,939 जना विद्यार्थी रहेका थिए, जसमध्येका 431 विद्यार्थीको परीक्षा रद्द गरिएको छ भने 290 विद्यार्थीको परीक्षाफल स्थगन गरिएको बोर्डले जनाएको छ। नन ग्रेडेड हुनेमा 13,992 अर्थात् 2.89% विद्यार्थी छन्। हाल प्रचलनमा रहेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ 35 र प्रयोगात्मक तर्फ 40 अङ्क नल्याउने विद्यार्थीको प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडेड लेखिने र मूल प्रमाणपत्र नदिने व्यवस्था भए पनि यस वर्ष यो नियम लागू नहुने भएको छ। बिहिबार सार्वजनिक भएको नतिजामा विद्यार्थी फेल हुँदैनन्, तर नयाँ निर्देशिका अनुसार नतिजा सार्वजनिक गर्दा धेरै विद्यार्थी नन ग्रेडमा पर्ने सम्भावना रहेकाले बोर्डले धेरै विद्यार्थीलाई माथिल्लो तह पढ्न पाउने गरी नतिजा सार्वजनिक गरेको जनाएको छ। 2078 को निर्देशिकामा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनै पर्ने व्यवस्था छ, जस अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडेडमा राख्ने व्यवस्था छ। तर बोर्डले भने लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै नतिजा प्रकाशित गरेको छ। 2072 सालमा लागू गरेको ग्रेडिड निर्देशिका अनुसार अन्तिम पटक नतिजा प्रकाशित गरिएको बोर्डका पदाधिकारीको भनाइ छ। उक्त प्रणाली अनुसार सैद्धान्तिक र प्रयोगात्मकको जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थीले कक्षा 11 मा भर्ना हुन पाउँछन्। पुरानो व्यवस्था अनुसार 2 विषयसम्म नन ग्रेड भए पनि तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाइनेछ। दर्शकवृन्द, एसई को यो प्रसङ्गसँगै यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म अहिले हाल दुवा कतारदेखि म सन्तोष भूषाल। सन्तोष जी, यहाँको समस्या जिज्ञासा के होला? सर 2022 मे 25 तारिक एकजनाले चाहिँ मलाई विदेश पठाउँछु, युरोप पठाउँछु भनेर चाहिँ मसँग पैसा लियो सर। हजुर। 45 दिनमा विदेश पठाउँछु। अनि 4 लाख रुपियाँ पैसा लियो सर। अनि 45 दिनमा पठाउँछु भन्यो। 45 दिन पनि पुऱ्यायो, 6 महिना पुऱ्यायो, 9 महिना पुऱ्यायो हैन सर? हजुर। अनि लास्ट 9 महिनासम्म पनि काम नहुँदा चाहिँ मैले चाहिँ पासपोर्ट मागेर चाहिँ म यो गल्फ कन्ट्रीमा आउनु सक्थे भने। अनि पैसा माग्दाखेरि अब अहिले सम्पर्कमै छैन रामबहादुर सुनार भन्ने हैन, ठाकुर सुनारसँग कहिलेकाहीँ उसले मेसेज गर्छ, पैसा दिन्छु मात्र भन्छ। तपाईले पासपोर्ट चाहिँ फिर्ता लिनुभयो? हजुर। पासपोर्ट चाहिँ फिर्ता लिनुभयो? हजुर, पासपोर्ट चाहिँ उसको रामबहादुर सुनारको बुढीको हातबाट चाहिँ फिर्ता लिएको पासपोर्ट। रामबहादुर सुनार भन्नुभयो तपाईको पैसा लाने मान्छे चाहिँ? पैसा लाने चाहिँ रामबहादुर सुनारसँग गएर र ठाकुर सुनारको बुढीको वाइफको खातामा चाहिँ पैसा हाल्दिएको मनिषा सुनारकोमा। रामबहादुर सुनार जे होस्, तपाईको कुराकानी भएको चाहिँ रामबहादुर सुनारसँग? हजुर, सुनार अनि प्लस उसको भाइ ठाकुर सुनार। अनि भाइ चाहिँ के भन्नुभयो? भाइको नाम चाहिँ? ठाकुर सुनार। ठाकुर सुनार। ए ठाकुर सुनार। अनि उहाँहरू कति पैसा बुझाउनु भएको तपाईले? मैले 4 लाख सर। 4 लाख। कतिजना तपाईले मात्रै हो कि अरू पनि हुनुहुन्छ यस्तो बुझाउने? यस्तो बुझाउनेहरू सर धेरै छ। मसँग अर्खाचिकै हामी 2 जना छौँ हैन। उहाँले चाहिँ अहिलेसम्म मसँग सम्पर्क गर्नु भएको छैन। उहाँले र मैले 4 लाख रुपियाँ एकैचोटि बुझाएको, एउटै ब्याङ्कबाट सेन्ड गरे हो। अनि कोही पूर्वतिरको साथीहरू हुनुहुन्छ, यो धरान धनकुरातिरको सुनसरीतिरको साथीहरू हुनुहुन्छ। सन्तोषजी, तपाईले जसको नम्बर हामीलाई यहाँ उपलब्ध गराउनु भएको थियो उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर फोन अफ छ भन्ने मैले जानकारी पाएँ। उहाँको मोबाइल अफ रहेछ। उहाँको चाहिँ प्राय नम्बर चाहिँ स्विच अफै हुन्छ। उहाँ मेरो म्याडमले चाहिँ फोन गरिरहँदाखेरि पनि उहाँहरू के मेन पावर कम्पनी पनि छ कि के हो उहाँहरूको? छैन सर, रहेछ। उसले चाहिँ मेन पावर छ हाम्रो भनेर त्यसरी चाहिँ मेरो भाइ हुँछ भनेर भन्यो। भाइ चाहिँ युरोपै छ, ठाकुर सुनार।
अब उसले चाहिँ 45 दिनमा काम गराइदिन्छु, जति धेरै पैसा दियो छिटो काम हुन्छ भनेर। हुन्छ, अब सन्तोषजी तपाईँले राख्नु भएको समस्याको समाधान हामीले खोज्ने प्रयास गऱ्यौँ। रामबहादुर सुनार र ठाकुर सुनारलाई हामीले यहाँ सम्पर्क गर्ने प्रयास गरेको थियौँ। तपाईँले दिएको नम्बरमा उहाँहरूको मोबाइल अफ छ भन्ने हामीले जानकारी पायौँ। हामी आगामी कार्यक्रममा फेरि उहाँहरूसँग सम्पर्क गर्ने प्रयास गरौँला। यो कार्यक्रममा तपाईँले फोन गरिसकेपछि कोही दर्शकहरूले उहाँलाई चिन्नुहुने व्यक्तिले सुन्नुभएको छ भने जानकारी गराइदिनु होला, हामी यो पनि आग्रह गर्छौँ। अहिले भने यहाँसँग छुट्छौँ। हस् हस्, हामीसँग हुनुहुन्थ्यो सन्तोष भुसालजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँलाई युरोप लान्छु भनेर रामबहादुर सुनार र ठाकुर सुनारले पैसा लिएको 4 लाख फिर्ता पाइन भन्ने उहाँको गुनासो थियो। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 25 मिटर क्षेत्रमा रहेको सम्पूर्ण संरचना हटाउन सूचना जारी भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमनको कार्यालय काठमाडौँ, सडक डिभिजन हेटौँडाले यही असार 10 गते 35 दिने सूचना जारी गर्दै दायाँ बायाँको 25 गज खाली गर्न भनेको छ। सडक डिभिजनले यसअघि पनि पटक पटक सूचना जारी गरे पनि राजमार्गको 25 गज क्षेत्र फराकिलो पार्न सकेको छैन। यस पटक समेत गरी चौथो पटक सडक डिभिजन कार्यालयले निकालेको सूचनाले सार्थकता पाउला त। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 25-25 मिटर भित्रका घर टहरा भत्काउने बारे हेटौँडामा दशकौंदेखि सङ्घीय सरकारले प्रयास अघि बढाए पनि कार्यान्वयन हुन सकेको छैन। सडक विभागबाट पटक पटक सूचना जारी गरे पनि घर टहरा नभत्काउँदा हेटौँडाको मुख्य बजार क्षेत्रको सडक साँघुरोमै सीमित छ। सूचना जारीपछि व्यवसायीको आन्दोलन र घरधनीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्दा हेटौँडाको सडक विस्तार वर्षेनी रोकिएको छ। हेटौँडालाई फराकिलो पारेर थप सौन्दर्यकरण गर्नुपर्ने सबै स्थानीयको चाहना छ, तर 25 गजभित्र पर्ने घरधनी तथा व्यवसायीहरू भने जग्गाधनीको माग सुनवाई गरेर मात्र अघि बढ्नुपर्ने अडान लिने गर्दछन्। नोटिस निस्केपछि यो अतिक्रमण भन्ने शब्दबाट चाहिँ हामीलाई साह्रै पीडा भएको छ। जबकि मेरो नाममा लाल पूर्जा भएको चाहिँ अतिक्रमण, लाल पूर्जा नेपाल सरकारले देशैभर एउटै किसिमको लाल पूर्जा जान्छ बाँड्छ। अतिक्रमण कुनै पनि हातमा होइन। यो विकासलाई भत्किनु पर्दैन भने, तर भत्काउनु बेलामा चाहिँ एउटा कुरो के छ भने त्यो किन भत्काउने के, त्यो रोड सरकारको हो कि जनताको? सरकारको हो भनेदेखि आजसम्म नापी नक्सा नगरपालिकाहरूले किन सरकारी जग्गालाई खरिद बिक्री गर्न राजस्व लिएर अनुमति गर्न दियो? त्यसो त केही मानिसहरू भने व्यक्तिगत कारण देखाएर प्रदेशको राजधानी जस्तो ठाउँलाई सुन्दर बनाउन हेटौँडाका साँघुरो सडक भत्काउनै पर्ने पक्षमा उभिएका छन्। एसियन हाइवे छ जुन हिसाबले, जस्तो वीरगञ्ज कति साँघुरो थियो, जितपुर कति साँघुरो थियो, सिमारा कति हामीले हेरेका थियौँ। यहाँबाट जाँदाखेरि 3 घन्टा 3.5 घन्टा लाग्थ्यो वीरगञ्ज जान भने अहिले कति सजिलो छ। एक्सिडेन्टहरू कम हुन्छन्। जुन मान्छे हिँड्ने बाटोहरू र के अरे अरू साधन हिँड्ने बाटोहरू र भारी साधनहरू हिँड्ने बाटोहरूलाई यकिन गरिएको हुन्छ। बाटोको विषयमा अब यो 35 दिन सूचना जारी गरेको छ। योभन्दा पहिला नि 4 चोटि या 3 चोटि 3 पटक सूचना जारी भइसकेको छ र अब अहिले चाहिँ यो सूचना जारी भइसकेपछि चाहिँ अब हामी यहाँको स्थानीय जनताले के आशा गरेका छौँ भने अब यो चाहिँ भत्किन्छ। नगरसभाको बैठकबाटै सडक फराकिलो बनाउने निर्णय बहुमतले पारित गरेको हेटौँडा उपमहानगरपालिकाले पनि पूर्व पश्चिम राजमार्ग विस्तार कार्यमा अवरोध नगर्ने बताउँदै आएको छ। हेटौँडाको रातोमाटेदेखि यता चितवन जाने बाटोको चाहिँ क्षेत्रमा पर्ने दायाँ बायाँ 25 गज सडक चाहिँ विस्तार गर्नको लागि सूचना जारी भएको छ यही असार 10 गते। सो सम्बन्धमा चाहिँ यो हेटौँडा बजारको फराकिलो बनाउने विषय चाहिँ विगत लामो समयदेखि अड्किँदै आएको विषयवस्तु हो। यसअघि बारम्बार गरेका प्रयासका बावजुद बजार क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग फराकिलो बनाउन नसकेको सडक डिभिजन कार्यालय हेटौँडालाई यो पटक भने स्थानीय तहकै साथ छ। विरोध त्यस्तो खासै छैन। विरोध भन्ने कुरो कुनै व्यक्तिको कानुन अनुसारको कानुनको विरोध गर्न पाइयो। कानुनमा व्यवस्था भएको कुरोलाई कानुनी विरोध गर्न चाहिँ गरे हुन्, तर त्यस्तो त्यो विस्तार गर्नै दिँदैनौँ हामीले चाहिँ त्यो समस्या गर्छौँ भन्ने कुरा होइन।
हो कसरी विस्तार गर्ने कम क्षति गर्ने त्यो हिसाबमा साकारी चाहिँ उहाँहरूसँग भइरहेको छ हाम्रो। 2073 साल पुस 14 गते हेटौडा बजार क्षेत्रमा पहिलो पटक सडक विस्तारका लागि डोजर चलेको थियो। 52 वर्ष अघि 2021 सालमा पूर्व पश्चिम राजमार्ग अन्तर्गतका क्षेत्रहरूमा सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटर फराकिलो बनाउने घोषणा भएको थियो। सो समयमा मनहरीदेखि राप्ती रोडसम्मका घर टहराहरूमा डोजर चल्यो, घरहरू भत्कियो। तर जब राप्ती रोडमा रहेको नेपाल टेलिकमदेखि बजार क्षेत्रमा डोजर प्रवेश गर्न खोज्यो तब त्यस क्षेत्रका बासिन्दा व्यापारीहरूको आन्दोलनले सडक डिभिजन ब्याग भएको थियो। सोही बेलादेखि सडक फराकिलो पार्ने बहस भए पनि काम भने सुरुवात हुन सकेको छैन। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ हेटौडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपाने। सबिनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद। सडक डिभिजनले यसअघि पनि पटक पटक सूचना जारी गरे पनि राजमार्गको यो 25 गज क्षेत्र फराकिलो पार्न सकेको छैन। सडक विस्तार भए नगर पनि अब व्यवस्थित र सुन्दर हुने हो, यसमा दुई मत रहेन। हेटौडा उपमहानगरपालिकाको नगरसभाले पनि बैठकले पनि सडक फराकिलो बनाउने भनेर निर्णय गरिसकेको रहेछ। आखिर कामलाई मूर्त रूप दिन चाहिँ के कुराले समस्या भएको हो? अब यो 25 मिटर फराकिलो पर्ने विषय चाहिँ लामो समयदेखि यो पेचिलो बन्दै आएको विषयवस्तु हो। अब मुख्य गरी अब बजार क्षेत्रमा रहेका घर धनीहरू जो प्रभावितहरू हुनुहुन्छ उहाँहरूको आन्दोलन र व्यवसायीहरूको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घले यो विषयमा चाहिँ त्यसको नेतृत्व गरिरहेको र सडक डिभिजनले पटक पटक यसलाई भत्काउन चाहिँ तयार गरिरहेको तर नसकिरहेको अवस्था थियो। अब अहिले पछिल्लो चरण चाहिँ अब नजिकमा रहेका सबै सहरहरू व्यवस्थित हुँदै गइसके। अब यो मुख्य गरी बजार क्षेत्रलाई राम्रो बनाउन, सहर विकास हुनको लागि सबभन्दा ठुलो भूमिका भनेको बाटोको रहने भएको कारणले गर्दा अब यो बाटो फराकिलो बनाउने काममा विगतमा विभिन्न वडाका वडा अध्यक्ष लगायतको नगरले पनि त्यसको खासै इनिसिएसन नलिरहेको अवस्थामा अब चाहिँ यसलाई यो नगरको फराकिलो बनाउने कामलाई रोक्नुहुन्न, यसलाई एक मतका साथ अगाडि बढाएर लिएर जानुपर्छ भनेर गत 20 गते हाम्रो हेटौडा उपमहानगरपालिकाको 13औं नगरसभाको दोस्रो बैठकबाट सबै जनप्रतिनिधिहरूले नगरसभामा उपस्थित भएको हलमा आफ्नो स्थानबाट उभिएर एक मतका साथ अब यो सडक फराकिलो बनाएर जानुपर्छ भन्ने विषयमा चाहिँ समर्थन गरेको छ र यो गएको 10 गते डिभिजन सडक कार्यालयले पनि यो 25 मिटर फराकिलो पार्ने विषयलाई सूचना जारी गरेको अवस्था छ र अब भने यसलाई फराकिलो बनाएर जानुपर्छ भन्ने विषयमा अहिले यहाँले मलाई प्रत्यक्ष लाइभमा चाहिँ जोडिरहँदाखेरिको अवस्थामा पनि म यतिखेर जिल्ला प्रशासन कार्यालय मकवानपुरको सभाबाट एकैछिन बाहिर निस्किएको छु तपाईसँग कुरा गर्नको लागि। अहिले यहाँ सर्वदलीय सर्वपक्षीय सबै सरकारवालाहरू बसेर यतिखेर चाहिँ त्यही विषयमा अब यो कसरी फराकिलो पारेर जान सकिन्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा यहाँ छलफल चलिरहेको छ। यसपटक समेत गरेर चौथो पटकसम्म सडक डिभिजन कार्यालय सूचना निकालिसकेको छ भनेपछि यसपटक चाहिँ तपाईँहरूको सहयोगमा यसले सार्थकता पाउँछ? यसभन्दा अगाडि स्थानीय सरकारको तर्फबाट त्यति सहयोग नभएको, स्थानीय सरकारले चाहिँ आफ्नो स्थानीय चाहिँ पब्लिकहरूको मागलाई सम्बोधन गरेर जानुपर्छ, मुआवजामा सम्बोधन गर्नुपर्छ, होइन भने हेटौडा बजारको मुख्य बजार क्षेत्रलाई सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 16-16 मिटर भत्काउन घरवाला र चाहिँ व्यवसायीहरू पनि तयार छन्। त्यस कारणले त्यसरी चाहिँ भत्काएर जानुपर्छ र यो मार्गलाई चाहिँ बाइपास गरेर चाहिँ अर्को नयाँ बाटो खोलेर यसलाई बाइपास गर्नुपर्छ भन्ने माग उठ्दै आएको सन्दर्भमा अब भने बाइपासको विषयमा पनि कुनै पनि केन्द्रीय सरकारबाट निर्णय नभएको र यो अहिले भएको सडकको चाहिँ क्षेत्राधिकार 25-25 मिटर दायाँमा भित्रको बिचमा चाहिँ यसलाई 16-16 मिटर कायम गर्ने विषयमा पनि निर्णय नभएको र सम्मानित सर्वोच्च अदालतबाट अब यो सडकमा पर्ने घरवाला जो प्रभावितहरू छ उहाँले दिएको मुद्दाको सन्दर्भमा पनि यो तत्कालीन राजपत्रमा प्रकाशित भएको सडकको क्षेत्राधिकार अनुसार 25-25 गज यानी कि 22.5 मिटर फराकिलो बनाउन कुनै पनि मुआवजाहरू दिन नपर्ने भन्ने फैसला पनि भइसकेको सन्दर्भलाई अब मध्यनजर गर्दै अब यसको कुनै पनि निकास छ भने एउटा फराकिलो बनाएर जाने मात्र निकास छ, त्यसकारण त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने विषयमा हेटौडा उपमहानगरपालिका एक मतका साथ अगाडि बढेको छ। यहाँ बैठकमै हुनुहुन्छ, बैठकबाट उठेर कुराकानी गर्दै हुनुहुन्छ, त्यसकारणले म यहाँसँग धेरै समय लिँदैन। मेरो अन्तिम जिज्ञासा यहाँसँग, सूचना जारीपछि अब यो व्यवसायीको आन्दोलन, घर धनीले सर्वोच्च अदालतमा मुद्दा दायर गर्दा हेटौडाको सडक विस्तार वर्षेनी रोकिने गरेको छ, यसपटक पनि त्यस्तो हुने सम्भावना होला नि फेरि? पक्कै पनि उहाँहरूले पनि अब सङ्गठित रूपमा मलाई लाग्छ भोलि बिहान उहाँले पनि आफ्नो भेला चाहिँ बोलाउनु भएको छ, उहाँहरूको पनि आधिकारिक धारणा भोलि बिहान पनि त्यो अनुसारको आउला र अहिले चाहिँ सरकारवालाहरूको बिचमा यहाँ छलफल भइरहेको छ, यसबाट पनि केही निष्कर्ष निक्लेला। अब जसरी हुन्छ अब स्थानीय सरकारको हैसियतले हामीले एउटा लोक कल्याणकारी राज्यको परिकल्पना अनुसार पनि
अब व्यवसाय लाई कसरी अब चाहिँ विस्थापित भइसकेपछि उनीहरूलाई पुनर्स्थापित गर्नको लागि के कस्ताहरू योजनाहरू बनाउन सकिन्छ र उहाँहरूलाई भोलिको दिनमा व्यवसायमा फर्किने वातावरण कसरी बनाउन सकिन्छ। आज उहाँहरूले चाहिँ ऋण काटेर व्यवसाय गर्नुभएको छ भने भोलिको दिनमा त्यो ठाउँमा व्यवसाय गर्ने वातावरण कसरी बनाउन सकिन्छ एउटा स्थानीय सरकारको हिसाबले त्यसलाई एउटा चाहिँ मध्यनजर गर्ने। प्लस अब घर धनीहरूको हिसाबले कति मान्छे चाहिँ सुकुम्बासी हुन्छन् र उहाँलाई पुनर्स्थापनाको लागि स्थानीय सरकारको हिसाबले जग्गा उपलब्ध गराउने लगायतको कुराहरूमा के कतिसम्म सहयोग गर्न सकिन्छ त्यसमा पनि हदैसम्म हामी लचकता अप्नाएर चाहिँ उहाँहरूसँग छलफल गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो सोच विचार छ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिका मकवानपुरका प्रवक्ता सबिन नेउपाने हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801514424, त्यसै गरी एनटिसी 9745615654मा कल गर्दै गर्नुहोला। कार्यक्रम सकिएपछि पनि आफ्ना समस्या गुनासाहरू भने टिपाउन सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हवस् त, नमस्ते।